सुरु गरौँ आजको फर्स्ट क्वेसनबाट। प्रश्न नम्बर 1, द अकाउन्ट द्याट रेकर्ड्स इन्कम एक्सपेन्सेस गेन्स एन्ड लसेस आर डट डट डट। त्यहाँ के हुन्छ एन्सर एबिसिडी। अप्सनहरू यस प्रकार छन्। अप्सन ए पर्सनल अकाउन्ट, अप्सन बी रियल अकाउन्ट, अप्सन सी नोमिनल अकाउन्ट, अप्सन डी नन अफ द एबभ। यसको राइट एन्सर रहेको छ नोमिनल अकाउन्ट। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 2, टोटल अफ सेल्स बुक वाज नट पोस्टेड टु द लेजर, वाट इज द काइन्ड अफ एरर? अप्सनहरू यस प्रकार छन्। अप्सन ए इरर अफ ओमिसन, अप्सन बी इरर अफ कमिसन, अप्सन सी इरर अफ प्रिन्सिपल, अप्सन डी कम्पेन्सेटिङ एरर। यसको राइट एन्सर के हो कमेन्ट गर्नुहोस् ल। प्रश्न नम्बर 2 को एन्सर रहेको छ इरर अफ ओमिसन। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 3, आफ्टर द प्रिपरेसन अफ लेजर द नेक्स्ट स्टेप इज द प्रिपरेसन अफ वाट? के हुन्छ? अप्सन ए ट्रेडिङ अकाउन्ट, अप्सन बी ब्यालेन्स सिट, अप्सन सी ट्रायल ब्यालेन्स, अप्सन डी प्रफिट एन्ड लस अकाउन्ट। यसको राइट एन्सर के हो कमेन्ट गर्नुहोस्। After the preparation of ledger, the next step is the preparation of trial balance. Our next question. प्रश्न नम्बर 4, treatment of goods giving as free sample are what? A मा added to carriage inward, B added to bad debt, C deducted from advertisement expenses, D deducted from purchases। यसको के हुन्छ राइट एन्सर कमेन्ट गर्नु। Treatment of goods giving as free sample are deducted from purchases। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 5, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कहिले लागू भएको हो? अप्सन ए 2058 7 महिना 17 गते, अप्सन बी 2058 8 महिना 17 गते, अप्सन सी 2058 9 महिना 17 गते, अप्सन डी 2058 10 महिना 17 गते। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कहिले लागू भएको हो? 2058 10 महिना 17 गते लागू भएको हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 6, नेपालको संविधानको कुन धारामा महालेखा परीक्षकको व्यवस्था गरिएको छ? अप्सन यस प्रकार छन्। अप्सन ए धारा 235, अप्सन बी धारा 237, अप्सन सी धारा 239, अप्सन डी धारा 240। नेपालको संविधानको कुन धारामा महालेखा परीक्षकको व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ धारा 240। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 7, सस्पेन्स अकाउन्ट किन तयार गरिन्छ?
अप्सनहरू यस प्रकार छन्। अप्सन ए सन्तुलन परीक्षण नमिलेमा त्यसलाई मिलाउन। अप्सन बी फाइनल एकाउन्ट तयार गर्न। अप्सन सी लेखा परीक्षण गर्न। अप्सन डी माथिका कुनै पनि होइन। सस्पेन्स अकाउन्ट किन तयार गरिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ए सन्तुलन परीक्षण नमिलेमा त्यसलाई मिलाउन। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 8 कपिराइट्स कस्तो प्रकारको सम्पत्ति हो? अप्सनहरू यस प्रकार छन्। अप्सन ए फिक्स एसेट्स। अप्सन बी करेन्ट एसेट्स। अप्सन सी फिक्टिसियस एसेट्स। अप्सन डी इन्टेन्जिबल एसेट्स। कपिराइट्स कस्तो प्रकारको सम्पत्ति हो? यसको राइट एन्सर रहेको छ अप्सन डी इन्टेन्जिबल एसेट्स। अब प्रश्न नम्बर 9 नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार कति दफामा गभर्नरको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ? अप्सनहरू यस प्रकार छन्। अप्सन ए दफा 20। अप्सन बी दफा 25। अप्सन सी दफा 30। अप्सन डी दफा 31। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार कति दफामा गभर्नरको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ सी दफा 30। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 10 नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्छ? अप्सनहरू यस प्रकार छन्। अप्सन ए महालेखा परीक्षक। अप्सन बी स्वतन्त्र लेखा परीक्षक। अप्सन सी कोष तथा लेखा नियन्त्रणको कार्यालय। अप्सन डी ब्याङ्कको कुनै कर्मचारी। नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकले गर्छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 11 जिएएपी ग्यापको पुरा रूप के हो? अप्सनहरू यस प्रकार छन्। अप्सन ए जेनरली एक्सेप्टेड अडिटिङ प्रिन्सिपल। अप्सन बी ग्लोबली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। अप्सन सी जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल्स। अप्सन डी ग्लोबली एक्सेप्टेड अडिटिङ प्रिन्सिपल्स। जिएएपी ग्यापको पुरा रूप रहेको छ अप्सन सी जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल्स। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 12 ब्याङ्क वा वित्तीय संस्था गाभिने वा प्राप्ति गर्ने सम्बन्धी व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कति परिच्छेदमा गरिएको छ? अप्सनहरू यस प्रकार छन्। अप्सन ए 9 परिच्छेद। अप्सन बी 10 परिच्छेद। अप्सन सी 11 परिच्छेदमा। अप्सन डी 12 परिच्छेदमा। यसको राइट एन्सर रहेको छ अप्सन बी 10 परिच्छेदमा। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 13
भ्याट लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? अप्सनहरू यस प्रकार छन्: ए नेपाल, बी भारत, सी भुटान, डी पाकिस्तान। भ्याट लागू गर्ने पहिलो सार्क राष्ट्र कुन हो? भ्याट लागू गर्ने पहिलो सार्क राष्ट्र चाहिँ पाकिस्तान हो है। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 14, सोहराय पर्व कुन जातिले मनाउने पर्व हो? अप्सनहरू यस प्रकार छन्: अप्सन ए राजवंशी, अप्सन बी थारू, अप्सन सी थकाली, अप्सन डी सतार। सोहराय पर्व कुन जातिले मनाउने पर्व हो? अप्सन ए राजवंशी, अप्सन बी थारू, अप्सन सी थकाली, अप्सन डी सतार। सोहराय पर्व कुन जातिले मनाउने पर्व हो? सोहराय पर्व चाहिँ सतार जातिले मनाउँछ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 15, ग्लोबल सिटिजन फ्रम गुल्मी नामक पुस्तकका लेखक को हुन्? अप्सनहरू यस प्रकार छन्: अप्सन ए सुभाष घिसिङ, अप्सन बी कुलचन्द्र गौतम, अप्सन सी मदन मणि दीक्षित, अप्सन डी गोपाल पराजुली। ग्लोबल सिटिजन फ्रम गुल्मी नामक पुस्तकका लेखक को हुन्? ग्लोबल सिटिजन फ्रम गुल्मी नामक पुस्तकका लेखक कुलचन्द्र गौतम हो। अप्सन बी। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 16, कमैया मुक्त घोषणा कहिले भयो? अप्सनहरू यस प्रकार छन्: अप्सन ए 2057 2 महिना 2 गते, अप्सन बी 2057 3 महिना 2 गते, अप्सन सी 2057 4 महिना 2 गते, अप्सन डी 2057 5 महिना 2 गते। कमैया मुक्त घोषणा कहिले भयो? कमैया मुक्त घोषणा चाहिँ 2057 4 महिना 2 गते अर्थात् साउन 2 गते भएको हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 17, कुन जातिमा मानिस मरेपछि काटेर चिललाई खुवाइन्छ? अप्सनहरू यस प्रकार छन्: अप्सन ए कुसुन्डा जाति, अप्सन बी डोल्पो जाति, अप्सन सी राउटे जाति, अप्सन डी मगर जाति। कुन जातिमा मानिस मरेपछि काटेर चिललाई खुवाइन्छ? कुन जातिमा मानिस मरेपछि काटेर चिललाई खुवाइन्छ? यो चाहिँ डोल्पो जातिमा चाहिँ मानिस मरेपछि काटेर चिललाई खुवाइन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 18, तामाङ सङ्ग्रहालय कहाँ रहेको छ? कुन जिल्लामा रहेको छ? प्रश्न नम्बर 18, तामाङ सङ्ग्रहालय कहाँ रहेको छ? कुन जिल्लामा? तामाङ सङ्ग्रहालय कहाँ रहेको छ? तामाङ सङ्ग्रहालय चाहिँ
रसुवा धुन्चेमा रहेको छ। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 19, पहिलो पल्ट इन्टरनेट ब्याङ्किङ सुरु गर्ने ब्याङ्क कुन हो? प्रश्न नम्बर 19, पहिलो पल्ट इन्टरनेट ब्याङ्किङ सुरु गर्ने ब्याङ्क कुन हो? प्रश्न नम्बर 19, पहिलो पल्ट इन्टरनेट ब्याङ्किङ सुरु गर्ने ब्याङ्क कुन हो? प्रश्न नम्बर 19, पहिलो पल्ट इन्टरनेट ब्याङ्किङ सुरु गर्ने ब्याङ्क कुन हो? यसको राइट एन्सर चाहिँ कुमारी ब्याङ्क हो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 20, चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो? प्रश्न नम्बर 20, चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो? प्रश्न नम्बर 20, चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो? प्रश्न नम्बर 20, चीनमा एक दम्पतिलाई 3 सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो? 2021 मे 31 मा बन्यो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 21, स्थापना कालमा नेपाल ब्याङ्क लिमिटेडको अधिकतम पुँजी कति रहेको थियो? प्रश्न नम्बर 21, स्थापना कालमा नेपाल ब्याङ्क लिमिटेडको अधिकतम पुँजी कति रहेको थियो? प्रश्न नम्बर 21, स्थापना कालमा नेपाल ब्याङ्क लिमिटेडको अधिकतम पुँजी कति रहेको थियो? प्रश्न नम्बर 21, स्थापना कालमा नेपाल ब्याङ्क लिमिटेडको अधिकतम पुँजी कति रहेको थियो? नेपाल ब्याङ्क लिमिटेडको अधिकतम पुँजी चाहिँ 1 करोड रहेको थियो। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 22, रातो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा को हुन्? प्रश्न नम्बर 22, रातो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा को हुन्? प्रश्न नम्बर 22, रातो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा को हुन्? प्रश्न नम्बर 22, रातो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा को हुन्? रातो मच्छिन्द्रनाथको जात्रा चलाउने राजा चाहिँ नरेन्द्र देव हुन्। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 23, चीन भ्रमण गर्ने प्रथम प्राइम मिनिस्टर को हुन्? प्रश्न नम्बर 23, चीन भ्रमण गर्ने प्रथम प्राइम मिनिस्टर को हुन्? प्रश्न नम्बर 23, चीन भ्रमण गर्ने प्रथम प्राइम मिनिस्टर को हुन्? प्रश्न नम्बर 23, चीन भ्रमण गर्ने प्रथम प्राइम मिनिस्टर को हुन्? प्रश्न नम्बर 23, चीन भ्रमण गर्ने प्रथम प्राइम मिनिस्टर को हुन्? चीन भ्रमण गर्ने प्रथम प्राइम मिनिस्टर चाहिँ टङ्क प्रसाद आचार्य हुन्। अब नेक्स्ट क्वेसन। प्रश्न नम्बर 24, सुन एक रासायनिक तत्त्व हो, त्यसको प्रतीक चिन्ह के हो? प्रश्न नम्बर 24, सुन एक रासायनिक तत्त्व हो, त्यसको प्रतीक चिन्ह के हो? प्रश्न नम्बर 24, सुन एक रासायनिक तत्त्व हो, त्यसको प्रतीक चिन्ह के हो? प्रश्न नम्बर 24, सुन एक रासायनिक तत्त्व हो, त्यसको प्रतीक चिन्ह के हो? सुन एक रासायनिक तत्त्व हो,
त्यसको प्रतीक चिन्ह चाहिँ औरम हो, एयु। प्रतीक चिन्ह चाहिँ एयु हो। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 25, आजको लास्ट क्वेसन। प्रश्न नम्बर 25, वाट इज द बोइलिङ पोइन्ट अफ गोल्ड? प्रश्न नम्बर 25, वाट इज द बोइलिङ पोइन्ट अफ गोल्ड? प्रश्न नम्बर 25, वाट इज द बोइलिङ पोइन्ट अफ गोल्ड? प्रश्न नम्बर 25, वाट इज द बोइलिङ पोइन्ट अफ गोल्ड? प्रश्न नम्बर 25, वाट इज द बोइलिङ पोइन्ट अफ गोल्ड? प्रश्न नम्बर 25, वाट इज द बोइलिङ पोइन्ट अफ गोल्ड? बोइलिङ पोइन्ट अफ गोल्ड चाहिँ 2700 डिग्री सेल्सियस रहेको छ। हस्त, धन्यवाद।